यो हाम्रो जमसङमा बिहानको 6 बजे हामीले रेकर्ड गरिरहेका छौँ। बिहानको मिरमिरे घाममा यी हिमालहरू देख्न पाउँदा अति नै खुसी लागेको छ। चारैतिर आफ्नै आँखाको सामने हिमाल देख्न पाइँदो रहेछ यहाँबाट। यो हामीहरू नाइट स्टे गरेको परदेशी होटल एन्ड रेस्टुरेन्ट जमसममा हो। यो होटल यहाँको कल्चरै छतमा सबैले दाउरा राख्नु पर्दो रहेछ। अनि यहाँ माथिको यो पहाडहरू, जमसङको परिदृश्य यस्तो रहेछ। हाम्रा एकजना मित्र यहाँ बिनीराम पौडेलजी बुटवलदेखि यहाँ जमसम घुम्न आउनु भएको रहेछ। उहाँको सानो इन्टरभ्यू लिन पाउँदा खुसी लाग्यो। ल भन्नुहोस् त बिनीराम सर, तपाईँलाई कस्तो लाग्यो जमसम? हजुर नमस्कार, मेरो नाम बिनीराम पौडेल हो। म जमसम घुम्न आएको, एकदम रमणीय, एकपटक आउनै पर्ने खालको हाम्रो यस्तो अति सुन्दर चारैतिर हिउँले ढाकिएको हिमालय पारीको जिल्ला भनेर पनि हाम्रो मुस्ताङलाई चिनिन्छ। त्यसै गरी यो जमसम बजार एकदम राम्रो र सुन्दर लाग्यो। यहाँ जो कोही पनि घुम्न आउनुहोस्, रमाइलो छ। धन्यवाद।